सरकारको कामले गति लिएन भनिराख्नुहुन्थ्यो के अब अहिले फेरि सरकारसँग लड्नु खोज्दै अगाडि बढ्नु पर्यो, राम्रो ढङ्गले अगाडि बढ्नु पर्यो। तपाईँहरूको अनुहार उज्यालो भएपछि हामी सबैको अनुहार उज्यालो हुन्छ। तपाईँहरू आफै लेख्न थाल्नुहुन्छ फटाफट सङ्घीय सरकारको के त्यसो भए अहिले अहिलेसम्म गति लिएको छ। भनेपछि अहिले हामीले भन्दाखेरि माधव नेपाल चाहिँ सन्तुष्ट हुनुहुन्छ अहिलेको सरकारको कामदेखि? हो, सरकार सन्तुष्ट भयो भने पनि बोल्दा पनि गाह्रो, असन्तुष्ट पनि बोल्न गाह्रो। सरकारको कामलाई कसरी विश्लेषण गर्नु? राम्रो ढङ्गले अगाडि बढ्नुपर्छ, राय सुझावहरू सुन्नुपर्छ, त्रुटि कमजोरीहरू सच्याउनु पर्छ, कसैका राय सुझावहरू चाहिँ सुन्नको लागि तत्पर हुनुपर्छ र गतिका साथ जुन सोच राखिया छ सुखी नेपाली समृद्ध नेपालको महान अभियान चलाउने र विकासको अभियान यावत यत्र ठुल्ठुला योजनाहरू जुन अगाडि सरेको छ त्यसलाई छिटो क्षेत्र रूपमा गुणस्तरीय रूपमा कम खर्चिलो रूपमा सम्पन्न गर्ने काममा जुट्नुपर्छ। काम हुँदै गएपछि सबैले ताली बजाउँछन्, खुसी भइहाल्छ। धन्यवाद।